नमस्कार, सुनगावा खबरमा म रेशमको यहाँलाई हार्दिक स्वागत छ। खबर सुरु गरौँ प्रमुख खबरबाट। शुक्रबारदेखि 40 प्रकारका उद्योग सञ्चालन गर्ने सरकारको निर्णयले निजी क्षेत्रमा अन्यल। सुर्खेत बजार पूर्ण रूपमा नखुल्ने प्रमुख जिल्ला अधिकारी नेउपानेको भनाई। कोरोना रोकथामका लागि प्रदेश सरकारले गरेका प्रयासबारे संसदीय समितिको चासो। संक्रमण फैलिन नदिने स्पष्ट रणनीतिक खाकाका साथ काम गरिरहेको उल्लेख। नेपालगञ्जमा थप एकजनामा कोरोना संक्रमण पोजिटिभ देखिएसँगै संक्रमितको संख्या 102 पुग्यो। कर्णालीमा 6174 नमुना परीक्षण। संघीय संसदको छैटौं तथा बजेट अधिवेशन शुक्रबारबाट सुरु। संसदमै बाबुराम भट्टराईद्वारा प्रधानमन्त्री ओलीको राजीनामा माग। नीति तथा कार्यक्रम दिगो विकासका लक्ष्य हासिल गर्नेतर्फ केन्द्रित गर्न सरकारलाई सुझाव। वनहरूको वैकल्पिक व्यवस्थापनका नाममा ठूलो मात्रामा फडानी भइरहेको तर्फ सरकारको ध्यानाकर्षण। अब खबर विस्तारमा। ज्येष्ठ 5 गतेसम्म थप लकडाउन लम्बाउने निर्णय गरेको सरकारले शुक्रबार 26 गतेदेखि शर्तसहित 40 प्रकारका उद्योग खोल्ने र विकास निर्माणका आयोजनाको काम गर्न सकिने जनाएको छ। तर लकडाउन खुकुलो बनाउने सरकारको निर्णयले निजी क्षेत्रमा भने अन्यल देखिएको छ। उद्योग खोल्ने तर तिनै उद्योगले उत्पादन गरेका वस्तु बेच्ने बजार नखोल्ने भएपछि सरकारको निर्णयको औचित्य नहुने निजी क्षेत्रको भनाइ छ। उद्योग वाणिज्य महासंघ कर्णाली प्रदेशका अध्यक्ष पदमबहादुर साईले उद्योग व्यवसाय र अन्य विभिन्न आर्थिक गतिविधि सञ्चालन गर्न दिने भनिए पनि बजारका विषयमा प्रश्न नभएकाले व्यवसाय र आम सर्वसाधारणमा अन्यल देखिएको बताउनु भयो। प्रदेश सरकारले छुट्टै निर्णय गर्ने गरेको छ, जिल्लाले छुट्टै निर्णय गर्ने गरेको छ। बजार खुला रहने र समग्र व्यापार व्यवसाय सुचारू हुने अवस्था हामीले चाहिँ देखेका छैनौँ। योबाट जुन हिजोको अवस्था थियो त्यही अवस्था चाहिँ हामीले बेहोर्नु परिराखेको अवस्था मैले महसुस गरेको छु। मजदुरहरूलाई भित्रै व्यवस्थापन गरेर खान पर्ने, बस्न पर्ने, बाहिर निस्किन नपाउने, त्यसपछि गएर अन्य सुरक्षाका विधिहरू पनि अपनाएर सुचारू गर्नुपर्ने जति पनि मापदण्ड छन्, मजदुरहरू आफ्नो आफ्नो घरतिर आफ्नो सुरक्षित स्थानतिर गएर बसिराखेको अवस्था छ। उहाँहरू आउने अवस्था यो अवस्थाबाट चाहिँ रहँदैन। दोस्रो कुरा के हो भने त्यो मापदण्ड पुरा गरेर पनि व्यवसाय सञ्चालन गर्न एकदम कठिन छ। कच्चा पदार्थ छैन, यातायातका साधनहरू चलिराखेको छैन। जहाँसम्म अलि यातायातलाई सहज रूपमा बनाइँदैन र बजार अलि सहज हुँदैन, त्यहाँसम्म उत्पादन गरेको वस्तु पनि बजारसम्म लिएर पुर्याउनलाई अत्यन्त कठिन अवस्था चाहिँ छ। यस्तो कठिन अवस्थामा व्यवसाय उद्योग सहज ढङ्गले चलाइराख्ने सकिने अवस्था चाहिँ मलाई त्यस्तो लाग्दैन र त्यो अवस्था छन पनि। कर्णालीमा औद्योगिक गतिविधि त्यति नभएकाले यहाँका बजार व्यापारसँगै केन्द्रित रहेको भन्दै व्यवसायी सूर्य थापाले यस्तो निर्णयले उद्योगहरू सहज रूपमा सञ्चालन हुन नसक्ने बताउनु भयो। सरकारले उद्योग खोल्ने भने पनि सवारी साधन सञ्चालनका सम्बन्धमा भने स्पष्ट पारेको छैन। यसले गर्दा कर्मचारी तथा मजदुरहरू आउन जान समस्या हुने व्यवसायी थापाको भनाइ छ। उद्योग मात्र खोलेर उद्योगलाई चाहिने कच्चा पदार्थ पनि ल्याउनु पर्ने हुन्छ, कुनै न कुनै ठाउँबाट कुनै पसलबाट ल्याउनु पर्ने हुन्छ। अनि त्यसका लागि यो कामदारहरू जो छ, कामदारहरू अब अहिलेको अवस्थामा कामदारहरू सबै आफ्नो आफ्नो घरतिर गइसकेको स्थिति छ। उद्योगहरू सञ्चालन गर्दाखेरि उत्पादित सामानहरू अर्को ठाउँमा लैजानु पर्ने स्थिति, एक ठाउँबाट अर्को ठाउँ पुर्याउनु पर्ने स्थिति हुन्छ। उद्योगहरू सञ्चालन गर्ने क्रममा अब कुनै न कुनै सामान प्रत्येक दिन आउने लैजानु पर्ने स्थिति रहन्छ। अब त्यो बेलामा हामीसँग अब भएको पहिलाको केही सामानहरू स्टकहरू सकिसकेको स्थिति हुन्छ। अब विभिन्न किसिमका आइटमहरू लाएर एउटा चिज बन्ने हुन्छ। त्यसले गर्दा अब एउटा सानो स्थिति सकियो भने सबै रोकिने हुन्छ। ल्याउने ठाउँबाट बन्द छ अनि यहाँबाट पठाउने स्थिति पनि हुँदैन तयारी भएर। त्यही भएर विभिन्न किसिमका समस्याहरू हामीले बेहोरिरहेको स्थिति हो। अब आर्थिक रूपमा अब जस्तै लेनदेनका कुराहरूमा पनि अब एक ठाउँबाट अर्को ठाउँबाट चेकहरू नसाटिरहेको स्थिति हैन, क्यासहरू चाहिँ मान्छेहरूसँग नभइरहेको स्थिति। उता सुर्खेतका प्रमुख जिल्ला अधिकारी रमेश नेउपानेले भने बजार पूर्ण रूपमा नखुल्ने बताउनु भयो। पहिलेकै शेड्युलमा अत्यावश्यक पसलहरू खोल्ने गरिएको भन्दै उहाँले यही निर्णयलाई निरन्तरता दिने बताउनु भयो। सुर्खेतमा अहिले खाद्यान्न लगायतका अत्यावश्यक पसल हप्ताको 3 दिन 2 घण्टाका लागि खुलाउने गरिएको छ। दूधजन्य पदार्थ र तरकारी पसलहरू भने दैनिक 2 घण्टा खोल्ने गरेका छन्। सरकारले लकडाउनको अवधिमा औषधि, स्वास्थ्य सामग्री जस्ता अत्यावश्यक वस्तुको उत्पादन तथा बिक्री वितरण, खाद्य वस्तु, कृषि तथा पशुपक्षी जन्य उत्पादन, औद्योगिक वस्तुको उत्पादन तथा बिक्री वितरण, विकास आयोजनाहरू सञ्चालनको लागि आवश्यक पर्ने निर्माण सामग्रीको ढुवानी र न्यूनतम बैंकिङ तथा वित्तीय सेवालाई शर्तसहित सुचारू गर्न सकिने जनाएको छ।
कर्णाली प्रदेश सभा अन्तर्गतका विषयगत समितिका अध्यक्षहरूले कोरोना संक्रमणको रोकथाम र यसलाई फैलिन नदिन प्रदेश सरकारले गरेका प्रयासबारे चासो राखेका छन्। विभिन्न समितिका अध्यक्ष र सदस्यहरूले सरकारका मन्त्रीसँग भर्चुअल बैठक मार्फत चासो राखेका हुन्। बैठकमा कोरोना कोषमा हालसम्म सङ्कलित रकम, स्रोतहरूको विवरण, हालसम्म भएका खर्च शीर्षकहरू, खर्च सम्बन्धी कार्यविधि, मापदण्ड र निर्देशिका, कोरोना जोखिमको सङ्क्रमण सम्बन्धमा मन्त्रालयको धारणा लगायतका विषयहरूमा छलफल गरिएको थियो। बैठकमा बोल्दै कर्णाली सरकारका आर्थिक मामिला तथा योजना मन्त्री प्रकाश ज्वालाले सुरुमै 50 करोडको प्रदेश विपद व्यवस्थापन कोष निर्माण गरिएको भन्दै कोषमा झण्डै 2 करोड रकम विभिन्न सहयोगी दाताहरूबाट सङ्कलित भएको बताउनु भयो। कर्णाली प्रदेश सरकारका तर्फबाट चाहिँ 50 करोडको हामीले विपद व्यवस्थापन कोष स्थापना गर्यौँ। त्यो कोषबाट अब करिब आधा जति हामीले टेन्टेटिभ अनुमानित मैले कुरा गर्दैछु। 50 करोड मध्ये अब आधा जसो रकम करिब खर्च भएको होला। त्यो 50 करोडमा केही थप पनि भएको छ। केही सहयोगी हातहरू, कतिपय सहयोगी संस्थाहरू, उद्योग वाणिज्य सङ्घ, विभिन्न ब्याङ्कहरू, विभिन्न सहकारीहरू, कतिपय व्यक्तिहरूले पनि हामीलाई सहयोग गर्नुभएको छ। 20 करोडको हाराहारीमा चाहिँ हामीलाई थप सहयोग प्राप्त भएको छ। यसरी यो कोष एकातिर बढेको छ, अर्कोतिर अब खर्च गर्नका निम्ति स्थापना भएको हो। अनि हामीले खर्चका सन्दर्भमा सबभन्दा पहिले यो विभिन्न जिल्ला विपद व्यवस्थापन समितिहरूलाई 50-50 लाख रुपियाँको दरले 10वटा जिल्लाहरूमा 5 करोड रुपियाँ उपलब्ध गराएका छौँ। त्यसपछि आएर स्थानीय तहहरूलाई हामीले यो कोभिड-19 को नियन्त्रणको निम्ति, रोकथामको निम्ति र राहत लगायतका व्यवस्थापकीय कामका निम्ति वीरेन्द्रनगर नगरपालिका, यो राजधानीको नगरपालिका भएको, बाहिरबाट पनि धेरै मान्छेहरू यहाँ आएको कारणले अलि बढी खर्च होला भन्ने गरेर हामीले 30 लाख रुपियाँ उपलब्ध गराएका छौँ। प्रदेशका अरू नगरपालिकाहरूलाई 20 लाख रुपियाँको दरले र गाउँपालिकाहरूलाई 15 लाख रुपियाँको दरले करिब 13 करोड 20 लाख हामीले स्थानीय तहहरूलाई उपलब्ध गराएका छौँ। कर्णाली प्रदेश अस्पताललाई यसपटक पछिल्लो समय समेत गर्दाखेरि करिब 3 करोड जति रकम उपलब्ध भएको छ भने कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानमा हामीले 1.5 करोड र चौरदारी अस्पताललाई 1.5 करोड रुपियाँ हामीले उपलब्ध गराएका छौँ। कालीकोट जिल्ला अस्पताललाई 1 करोड रुपियाँ, यो जाजरकोट जिल्ला अस्पताललाई 50 लाख रुपियाँ समेत र यो PCR मेसिन खरिदका निम्ति हामीले 28 लाख 25 हजार रुपियाँ गरी करिब चाहिँ 20 देखि 25 करोडसम्म त्यसको हिसाब चाहिँ हामी एक्ज्याक्ट पनि समितिहरूमा बुझाउँला। यति रकम चाहिँ खर्च भयो। सामाजिक विकास मन्त्री दल राउलले हालसम्म कर्णालीमा एकजनामा पनि कोरोनाको संक्रमण नदेखिएको भन्दै विभिन्न समितिहरू निर्माण गरेर काम गरिरहेको बताउनु भयो। साथै ज्येष्ठ 1 गतेदेखि सुरु हुने गरी स्वास्थ्य कर्मीहरूको विशेष टिम खटाउन लागेको समेत जानकारी दिनुभयो। तपाईँ हामी सबैको प्रयास र सिङ्गो कर्णालीका जनताहरूको एकदम आत्मअनुशासन, उहाँहरूको सहयोगका कारणले गर्दाखेरि एउटा मात्रै प्रदेश कर्णाली प्रदेश आजसम्म कोरोना चाहिँ पोजिटिभ नदेखिएको प्रदेशको रूपमा चाहिँ ग्रिन जोनको रूपमा चाहिँ कर्णाली प्रदेश आजका दिनसम्म चाहिँ रहन सफल भएको छ। अहिलेसम्मको चाहिँ हाम्रो मन्त्रालयको अवस्थाका कुरा हेर्दाखेरि र गर्दाखेरि विभिन्न चाहिँ समितिहरू गठन गरेका छौँ। नीतिगत रूपमा चाहिँ PCMC भन्ने छ, जुन माथिकै सरकारले गठन गरी पठाएको प्रोभिन्सियल क्राइसिस म्यानेजमेन्ट कमिटी भनेको माननीय मुख्यमन्त्रीको संयोजकत्वमा हुन्छ। त्यसमा आन्तरिक मामिला मन्त्रीज्यू, अर्थमन्त्रीज्यू र म 3 जना मन्त्री सदस्य हुन्छौँ। एउटा PCMC छ, त्यसले नीतिगत निर्णय गर्छ र आवश्यक पर्यो भने ती नीतिगत निर्णय चाहिँ क्याबिनेटमा लिएर चाहिँ अनुमोदन गर्नुपर्ने हुन्छ। क्याबिनेटले गठन गरेको कार्यान्वयन समितिको संयोजक मलाई बनाइएको छ। त्यसमा पनि केही कामहरू भएका छन्। त्यसपछि प्राविधिक समिति हामीले हाम्रो मन्त्रालय अन्तर्गत एउटा प्राविधिक समिति गठन गरेका छौँ। त्यसपछि क्विक रेस्पोन्स टिम गठन भएको छ, त्यो पनि प्रदेशको चाहिँ यो निर्देशकको संयोजकत्वमा छ। जहाँ जे पर्यो क्विक एक्सन गर्ने गरी त्यो चाहिँ समिति गठन भएको छ। त्यसपछि स्वास्थ्यका वडा स्तरमा चाहिँ कमिटी बनेका छन्, गाउँ स्तरमा पालिका स्तरमा कमिटी बनेका छन्। त्यसपछि जिल्ला स्तरमा जिल्लाको कमिटी बनेको छ। त्यसै गरी रणनीतिक लोकेसनमा 27 वटा ठाउँमा चिकित्सकको नेतृत्वमा चाहिँ हामी टिम गठन गरेर पठाउँदैछौँ। त्यो अस्ति मात्र निर्णय भएर हामीले हिजो सबै टुङ्ग्याएका छौँ। अब हामी 1 गतेदेखि काम सुरु हुने गरी ती चिकित्सकहरू पठाउँदैछौँ रणनीतिक लोकेसनहरूमा। 27 वटा रणनीतिक लोकेसनहरूमा क्वारेन्टाइनको सङ्ख्या 228 ठाउँमा गरी 4937 वटा क्वारेन्टाइन बेडहरू छन्। त्यस्तै आन्तरिक मामिला तथा कानुन मन्त्री नरेश भण्डारीले कोरोना विरुद्धको लडाईँमा सरकार एक्लैले मात्र विजय प्राप्त गर्न नसकिने भन्दै सबैलाई साथ दिन आग्रह गर्नुभयो।
प्रदेश सरकारले सङ्क्रमण फैलिन नदिन र रोकथामका लागि स्पष्ट रणनीतिक खाकाका साथ काम गरिरहेको जानकारी दिनुभयो। विरुद्धको लडाईँ, यो युद्ध सरकारको एकल प्रयत्नबाट मात्रै विजय हासिल गर्न चाहिँ सम्भव छैन। यसो भएको हुनाले यो सँगसँगै जस्तो स्वास्थ्य मन्त्रालयले जसरी 6T को रणनीति अवलम्बन गरिरहेको छ, प्रदेश सरकारले पनि आफ्नै सुस्पष्ट चाहिँ रणनीतिक खाकासहित यसका विरुद्धको लडाईँमा होमिएको स्थिति छ। प्रदेश सरकार सँगसँगै मतलब स्थानीय सरकार, सङ्घीय सरकार र मान्यज्यूहरूको सहयोग प्राप्त भएको छ। वास्तवमा नेपालगञ्जमा पछिल्ला दिनमा अप्रत्याशित ढङ्गले कोरोना सङ्क्रमितहरूको सङ्ख्या बढ्दै गएको हुनाले हामीलाई पनि यसले चाहिँ एकदमै सतर्क बनाएको छ, सचेत बनाएको छ। कर्णाली प्रदेशका नाकाहरू हामीले अहिले कम्प्लिटली हामीले सिल गरेका छौँ। अत्यावश्यक सेवा बाहेक अन्य चाहिँ सवारी र पैदल आवागमन पनि अहिले अवरुद्धताको स्थितिमा छ। लकडाउनको अवस्था सुरु भएदेखि अब कर्णाली प्रदेशमा अब प्रवेश गर्ने नागरिकहरू जस्तो विदेशी स्वदेशी नागरिकहरूको सङ्ख्या, जसमा सबभन्दा ज्यादा चाहिँ दुवै नाकाबाट आएका मानिसहरूको सङ्ख्या छ, जो चाहिँ 11,524 जना जानकारी चाहिँ प्राप्त भएको छ, जसमा चाहिँ 2,424 महिला र 9,070 जना पुरुषको सङ्ख्या रहेको स्थिति छ। र त्यसै गरेर सवारी साधनहरू टोटलमा दुवै नाकाबाट मात्रै आएका सवारी साधन 2781 सवारी साधन चाहिँ प्रवेश गरेको स्थिति छ। कोरोना महामारीको कारणले मुलुक लकडाउनमा रहेको अवस्थामा महामारी नियन्त्रण तथा व्यवस्थापन कार्यमा संसदीय समितिको भूमिका थप क्रियाशील हुनुपर्ने विषयमा बैठकमा व्यापक छलफल समेत भएको प्रदेश सभा सचिव जीवराज बुढाथोकीले बताउनुभयो। नेपालमा थप एकजनामा कोरोना भाइरस पोजिटिभ देखिएसँगै कुल सङ्क्रमण भएका व्यक्तिहरूको सङ्ख्या 102 पुगेको छ। नेपालगञ्जमा रहेको भेरी अस्पतालमा PCR प्रविधिबाट गरिएको परीक्षणमा शुक्रबार एकजनाको सङ्क्रमण पोजिटिभ देखिएपछि कुल सङ्क्रमितको सङ्ख्या 102 पुगेको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका प्रवक्ता डाक्टर विकास देवकोटाले बताउनुभयो। सङ्क्रमित भएका व्यक्ति 16 वर्षीय पुरुष रहेका छन्। अहिलेसम्म सङ्क्रमित हुनेमा 74 जना पुरुष र 28 जना महिला रहेका छन्। यस्तै कोशी अस्पतालमा उपचार भइरहेका 8 जना सङ्क्रमितको रिपोर्ट नेगेटिभ आएपछि डिस्चार्ज गरिएको प्रवक्ता देवकोटाले बताउनुभयो। यसैसँगै कुल डिस्चार्ज हुने बिरामीको सङ्ख्या 30 पुगेको छ। अहिले प्रदेश 1 मा 31 जना, प्रदेश 2 मा 30 जना, बागमती प्रदेशमा 7 जना, गण्डकी प्रदेशमा 2 जना, प्रदेश 5 मा 27 जना, कर्णाली प्रदेशमा हालसम्म सङ्क्रमित नभएको र सुदूरपश्चिम प्रदेशमा 5 जना सङ्क्रमित रहेका छन्। आज भेरी अस्पतालको नेपालगञ्जमा प्रयोगशालामा परीक्षण गर्दा थप 1 जनामा पोजिटिभ देखिएको छ। उहाँ 16 वर्षीय पुरुष हुनुहुन्छ। यसरी नयाँ सङ्क्रमितको सङ्ख्या 102 पुगेको छ, जसमध्ये 74 जना पुरुष र 28 जना महिला रहनुभएको छ। प्रादेशिक विवरण अनुसार सङ्क्रमितहरूमध्ये प्रदेश नम्बर 1 का 31, प्रदेश नम्बर 2 मा 30, बागमती प्रदेशमा 7, गण्डकी प्रदेशमा 2, प्रदेश नम्बर 5 मा 27, कर्णाली प्रदेशमा छैन र सुदूरपश्चिम प्रदेशमा 5 जना गरी कुल 102 सङ्क्रमित हालसम्म हुनुहुन्छ। उहाँहरूमध्ये रूपन्देहीमा 3, नेपालगञ्जमा 24, धनगढीमा 1, भरतपुरमा 1, वीरगञ्जमा 26, विराटनगरमा 17 गरी हाल 72 जनाको उपचार भइरहेको छ। कोशी अस्पतालमा उपचारमा रहेका 8 जना व्यक्तिहरू उहाँहरूको रिपोर्ट नेगेटिभ आए पश्चात डिस्चार्ज हुनुभएको छ। आज उहाँहरूमध्ये 5 जना 17औं दिनमा डिस्चार्ज हुनुभएको हो भने 3 जना 16औं दिनमा डिस्चार्ज हुनुभएको हो। यसरी कुल डिस्चार्ज हुनेको सङ्ख्या 30 पुगेको छ। अहिलेसम्म कुल PCR प्रविधिबाट गरिएको परीक्षणको सङ्ख्या 15,492 पुगेको छ। यस्तै RDT विधिबाट गरिएको परीक्षणको सङ्ख्या 54,531 पुगेको छ। पछिल्लो 24 घण्टामा 1,859 RDT परीक्षण गरिएको छ। कर्णाली प्रदेशमा 6,174 परीक्षण भएको छ। स्विस सरकारले बिहिबार सरकारलाई 30,000 थान PCR टेस्ट किट उपलब्ध गराएको छ। किट उपलब्ध भएपछि PCR प्रविधिबाट गरिने परीक्षणलाई पनि तीव्रता दिइने प्रवक्ता देवकोटाले बताउनुभयो। त्यसका लागि सरकारले शुक्रबारबाट नै सबै प्रयोगशालामा किट पठाइसकेको उहाँले बताउनुभयो।
हालसम्म पिसिआर विधिबाट गरिएका परीक्षणहरूको सङ्ख्या 15,492 पुगेको छ। आरडिटी विधिबाट गरिएका परीक्षणहरूको सङ्ख्या 54,531 पुगेको छ र गत 24 घण्टामा थप 1,859 वटा परीक्षणहरू भएका छन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयलाई मान्य मन्त्रीज्यूको उपस्थितिमा हिजो स्विस सरकार विकास सहयोग एडिसी मार्फत स्विस सरकारले 30,000 थान कोभिड-19 परीक्षण गर्ने पिसिआर टेस्ट किट हस्तान्तरण गरेको छ सहयोग स्वरूप। यसरी प्राप्त भएका किटहरू आजै स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय, स्वास्थ्य सेवा विभाग, इपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखा र नेपाली सेना लगायतको नेतृत्वमा टोलीहरू गई विभिन्न प्रयोगशालाहरूमा, देशभरका प्रयोगशालाहरूमा पठाइसकिएको छ। यो सँगै पिसिआर विधिबाट गरिने टेस्टहरूको सङ्ख्या बढ्नेछ। कर्णाली प्रदेशमा 6,174 आरडिटी किटबाट गरिएका परीक्षणहरू पुगेका छन्। अहिलेसम्म देशभर 15,624 जना क्वारेन्टाइनमा रहेका छन्। कर्णाली प्रदेशमा 2,705 जना क्वारेन्टाइनमा रहेका छन्। यस्तै आइसोलेसनमा 135 जना रहेका छन्, जसमध्ये 3 जना काठमाडौँ उपत्यकामा रहेका छन् भने उपत्यका बाहिर 132 जना रहेका छन्। संघीय संसदको 6औं तथा बजेट अधिवेशन शुक्रबारबाट सुरु भएको छ। सभामुख अग्निप्रसाद सापकोटाले राष्ट्रपति विद्यादेवी भण्डारीबाट अधिवेशन आह्वान सम्बन्धित पत्र पढे लगतै अधिवेशन प्रारम्भ भएको हो। वैशाख 21 को मन्त्री परिषदको निर्णय अनुसार राष्ट्रपति विद्यादेवी भण्डारीले शुक्रबारका लागि संसदको 6औं अधिवेशन आह्वान गर्नुभएको थियो। ज्येष्ठ 15 गते भित्र बजेट ल्याउनु पर्ने संवैधानिक व्यवस्थाका कारण कोरोना भाइरसको महामारीका बीच पनि अधिवेशन सुरु भएको हो। संघीय संसदको 6औं अधिवेशन अर्थात् बजेट अधिवेशनको पहिलो दिन शुक्रबारको प्रतिनिधि सभा बैठकमा शुभकामना मन्तव्य दिँदै प्रमुख विपक्षी दल नेपाली कांग्रेसका नेता शेरबहादुर देउवाले सरकारले शासन गर्ने नैतिक र राजनैतिक आधार गुमाइसकेको बताउनु भएको छ। कोभिड-19 को नियन्त्रण गर्न विवेक समेत तरिकाले जिम्मेदार भई कार्य गर्नुमा सरकार यसमा पूर्ण रूपले असफल भएको छ। यस्तो अत्यन्त विषम अवस्थामा भ्रष्टाचारको विषयमा सार्वजनिक हुनु, सरकार लोकतान्त्रिक मूल्य मान्यता र संविधानको भावना विपरीत क्रियाकलापमा व्यस्त हुनु, सांसदको अपहरण हुनु र अवाञ्छित र अपराधिक गतिविधि कुनै पनि रूपले स्वीकार्य हुन सक्दैनन्। यी विषयहरूमा नेपाली कांग्रेसले गम्भीरतापूर्वक लिनुका साथै अत्यन्त सूक्ष्म ढङ्गले विशेष गरी सरकारले शासन गर्ने राजनैतिक र नैतिक आधार गुमाइसकेको ठहर गरेको छ। सरकारले लोकतान्त्रिक मूल्य र मान्यता र संविधानको भावना विपरीत 2वटा विवादित अध्यादेश जारी गरेर अलोकतान्त्रिक र गैर जिम्मेवारी प्रदर्शनी गरेको दाबी उहाँले गर्नुभयो। कोरोना संक्रमण रोकथाम, नियन्त्रण तथा पूर्व तयारीमा सरकार पूर्ण रूपमा असफल भएको आरोप समेत लगाउनु भयो। लकडाउनले श्रमिक, बेरोजगार र विद्यार्थीहरूलाई सबैभन्दा सङ्कटमा पार्यो। सरकारले पर्याप्त राहत नदिँदा हजारौँ श्रमिक पैदल हिँडेर गाउँ फर्किए। न खान दिने, न गाउँ जान दिने सरकारको यस्तो व्यवहारले जनतालाई आहत पुर्यायो। सामग्री प्रबन्धन नगर्नु, खरिद प्रक्रियामा पारदर्शिता नहुनु, बजार मूल्यभन्दा बढी रकम राज्य कोषबाट निकासा गराएर भ्रष्टाचार गर्नु अत्यन्तै गम्भीर र अक्षम्य छ। दोषीहरूलाई पदमुक्त गरेर अनुसन्धानलाई सघाउ र कारवाही गर्न म सरकारसँग अनुरोध गर्न चाहन्छु। सिङ्गो देश कोरोनाबाट आतंकित भएको बेला सरकारले लोकतान्त्रिक मूल्य र मान्यता र संविधानको मूल भावना विपरीत 2वटा विवादास्पद अध्यादेश जारी गरी अलोकतान्त्रिक एवं गैर जिम्मेदार चरित्र प्रस्तुत गर्यो। विपक्षी लगायतका राजनीतिक दल र आम नागरिक सहित सबैको कोरोना विरुद्धको लडाइँमा एक भएर साथ दिइरहेको बेला दल विभाजनको अध्यादेश ल्याउनु र संवैधानिक परिषदको गरिमा समाप्त गर्न षड्यन्त्र गर्नु प्रधानमन्त्रीको नियोजित नियुक्ति भन्ने कुरा स्पष्ट। एक सांसदको अपहरण हुनु, त्यसमा कुनै न कुनै रूपले सरकारको समलता देखिनु अर्को दुर्भाग्यपूर्ण कार्य हो। म यस घटनाको निन्दा गर्दै अपराधमा संलग्न सबैलाई कडा कारवाही गर्न माग गर्दछु। त्यस्तै प्रतिपक्षी दल जनता समाजवादी पार्टीका नेता डाक्टर बाबुराम भट्टराईले बजेट अधिवेशनको बैठकलाई सम्बोधन गर्दै प्रधानमन्त्री केपी शर्मा ओलीलाई राजीनामा दिन आग्रह गर्नुभएको छ।
प्रधानमन्त्रीबाट लोकतन्त्र विरोधी गम्भीर गतिविधि भएको भन्दै उहाँले नैतिकताका आधारमा राजीनामा दिन आग्रह गर्नुभएको हो। सबै कुराको फैसला अन्ततः राजनीतिले नै गर्छ, तर अहिले यति बेला राजनीति र त्यसको नेतृत्व गर्ने यो सबभन्दा उच्च प्रतिनिधि संस्था, यसको नेतृत्व गर्ने निर्वाचित सरकारको छवि राम्रो छैन। हाम्रो देशको चाहिँ प्रमुख कार्यकारी नेतृत्व, सरकारको नेतृत्व रातभर पार्टी फुटाउने षड्यन्त्र गरेर बस्छ। किन यस्तो बेलामा त्यही आफ्नो बहुमत सरकार छँदै त्यो पार्टी फुटाउने अध्यादेश किन जारी गर्नु पर्यो र संवैधानिक अङ्गमा हामीले ब्यालेन्स गर्नकै निम्ति भनेर हामीले त्यो चाहिँ एउटा निष्पक्ष रहोस् भनेर प्रमुख प्रतिपक्ष नेता लगायतको उपस्थितिमा भयो भने मात्रै त्यो स्वतन्त्र निष्पक्ष रहन्छ भनेर सल्लाह गरेर हामीले राखेको हो नि, भने त्यसलाई भत्काउने पनि किन काम भयो? हामीले आरोप प्रत्यारोप भन्दा पनि आत्मसमीक्षा गरौँ। म सम्माननीय प्रधानमन्त्रीज्यूलाई आग्रह गर्न चाहन्छु, उहाँले यदि साँच्चै नै आत्मनिरीक्षण र आत्मालोचनाको प्रक्रिया सुरु गर्नुभएको हो भने उहाँले यो गम्भीर जुन गल्ती कमजोरी र एकहदसम्म उहाँको समलता अथवा उहाँको निकटताको संलग्नतामा गम्भीर लोकतन्त्र विरोधी गतिविधि चाहिँ हरकत भएको छ, कानुन विरोधी गतिविधि भएको छ, त्यसको चाहिँ एउटा तार्किक निष्कर्षमा पुर्याउनै पर्छ र त्यसलाई कुनै पनि प्रकारले संरक्षण चाहिँ दिनु चाहिँ हुँदैन। नैतिकता भन्ने कुरो धेरै ठुलो कुरो हुन्छ। तपाईँ जुन उचाइमा पुग्नु भएको छ त्यही रहनुहोस् र तपाईँले अनावश्यक ढङ्गले यस्ता प्रकारको गतिविधिमा संलग्न हुँदा तपाईँले आफैमाथि पनि अन्याय भएको छ। तपाईँ रोगले जीर्ण भएको शरीरलाई तपाईँले चाहिँ आराम दिनुपर्छ र यो लोकतन्त्रलाई बचाएर तपाईँ आफ्नै एउटा छविलाई पनि बचाएर अगाडि बढ्नको निम्ति तपाईँले राजीनामा दिनु नै उपयुक्त हुन्छ। त्यो नै एउटा उचित निकास हुन्छ र त्यसले नै समाजलाई, देशलाई अगाडि बढाउन सक्छ। उता सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपाका संसदीय दलका उपनेता सुभाष चन्द्र नेवाङले सरकार कुनै पनि प्रकारको आपराधिक गतिविधिको पक्षमा नरहेको स्पष्ट पार्नु भएको छ। छैटौं अधिवेशनमा शुभकामना मन्तव्य दिँदै उपनेता नेवाङले सरकार संविधान कार्यान्वयनमा प्रतिबद्ध रहेको र आपराधिक कार्यको पक्षमा नरहेको बताउनु भएको हो। कोरोनाले धेरै प्रभाव पारेको छ, श्रमिकहरूलाई, विद्यार्थीहरूलाई धेरै क्षेत्रमा त्यसले प्रभाव पारेको छ। अहिले गम्भीर प्रयासहरू भइरहेका छन्। नेपाल बाहिर रहेका, विभिन्न देशमा रहेका हाम्रा नेपालीहरू जो यसबाट प्रभावित छन्, उनीहरूका समस्यालाई सम्बोधन गर्ने सन्दर्भमा प्रश्नहरू उठेका छन्। मलाई लाग्छ यस बारेमा हामी सबैको ध्यान गएको छ। सरकारले गम्भीरतापूर्वक आफ्नो ध्यान पुर्याएको छ र त्यसबारेमा यथोचित कार्यहरू भइरहेका छन्। यही अधिवेशनका सन्दर्भमा त्यसबारेका सकारात्मक परिणामहरू हामी देख्न पाउनेछौँ भन्ने पनि मेरो विश्वास छ। त्यही विश्वास म यहाँ व्यक्त गर्न चाहन्छु। सांसदको अपहरणको कुरा विवादै छैन, कुनै पनि नाममा यस्ता खालका कामहरू हुनु हुँदैन। तर भएको के हो, यथार्थ के हो, त्यस सम्बन्धी कुराहरू पनि यही संसद चल्दैको अवस्थामा यथार्थ कुरा आउँछ भन्ने मलाई विश्वास छ। हामी कुनै प्रकारका आपराधिक कार्यहरूको पक्षमा छैनौँ, यो कुरा म प्रष्ट शब्दमा भन्न चाहन्छु, यो कुरा राख्न चाहन्छु र म दोहोऱ्याउन चाहन्छु सभामुख महोदय, हाम्रो दल जसले संविधान निर्माणको सन्दर्भमा नेतृत्वदायी भूमिका निर्वाह गर्यो, संविधान जारी गर्यो, संविधान जारी गरिसके पछाडि कार्यान्वयनको चरणमा हामी यहाँसम्म आइपुगेका छौँ। त्यो संविधान देश र जनताको हितमा, देश र जनताको पक्षमा त्यसलाई कार्यान्वयन गर्दै अगाडि बढ्नुपर्छ। यसको लागि सिङ्गो देश सबै राजनीतिक दलहरू एक ठाउँमा उभिनुपर्छ। प्रमुख प्रतिपक्ष दल नेपाली कांग्रेसका नेता देउवाले बैठकमा बोल्दै सांसद अपहरण जस्तो अवांछित र आपराधिक गतिविधिमा सरकार संलग्न रहेको आरोप लगाएपछि उपनेता नेवाङले सरकारको बचाउ गर्नुभएको हो। राष्ट्रिय सभाको द्विगो विकास समितिले सरकारका नीति तथा कार्यक्रम द्विगो विकासका लक्ष्य हासिल गर्नेतर्फ केन्द्रित गर्न सरकारलाई सुझाव दिएको छ। शुक्रबार विज्ञ र सांसदहरूसँगको छलफलपछि समितिले द्विगो विकासको निर्धारित लक्ष्य हासिल हुने गरी नीति तथा कार्यक्रम तय गर्न सुझाव दिएको हो। समिति सभापति तारादेवी भट्टले जलवायु परिवर्तन र कोभिड-19 विश्वकै मुद्दा भएकोले नेपालले अब नयाँ ढङ्गले विकासलाई सोच्नुपर्ने बेला भएको बताउनु भयो। द्विगो विकासका निर्धारित लक्ष्यहरू जलवायु परिवर्तनमा पर्न सक्ने जोखिम न्यूनीकरणका लागि प्रतिबद्ध रहे पनि त्यसका लागि चालिएका कदम र प्रयासहरू
प्रभावकारी हुन नसक्दा विश्वले कोरोना महामारीको सामना गरिरहेको उहाँले बताउनुभयो। एउटा कुनै देशको र कुनै एउटा ठाउँको यो होइन, अहिले विश्व नै यो चुनौतीपूर्ण अवस्थामा छ। हामीले नयाँ ढङ्गले विकासलाई सोच्नुपर्ने बेला आएको छ। दिगो विकासका हाम्रा निर्धारित लक्ष्यहरू भनेका जलवायु परिवर्तनमा पर्न जाने जोखिम न्यूनीकरणमा प्रतिबद्ध छन् र त्यसतर्फ अहिले चालिएका कदमहरू पर्याप्त र प्रभावकारी हुन नसक्दा अहिले विश्व नै कोरोनाको महामारीको सामना गरिरहेको यो अवस्था छ र त्यसो भएको हुनाले भविष्यमा पनि यी र योभन्दा भयानक अवस्थाको सामना गर्नुपर्ने तर्फ पनि विज्ञहरूले औल्याइरहेका छन्। त्यसतर्फ हामीले ध्यान दिनु जरुरी छ। त्यसैले अबका सरकारका नीति कार्यक्रमलाई दिगो विकासको लक्ष्य हासिल गर्दै थप क्रियाशील बनाउनेतर्फ आजको छलफल केन्द्रित गरेका हौँ। छलफलबाट आएका निष्कर्षहरूलाई हामीले आगामी दिनमा सरकारको ध्यानाकर्षण गराउन चाहन्छौँ र यसका लागि हामी सबैले लाग्नुपर्ने बेला छ। सभापति भट्टले सरकारका नीति कार्यक्रमलाई दिगो विकास लक्ष्य हासिल गर्दै थप क्रियाशील बनाउनतर्फ शुक्रबारको छलफल केन्द्रित भएको बताउनुभयो। वातावरण विज्ञ सिलसिला आचार्यले नेपालको सन्दर्भमा जलविद्युतलाई प्रबोधन गरी डिजेल पेट्रोलको प्रयोग घटाउने र ठूलो होटलहरूको सट्टा होमस्टेहरूको प्रबोधन गर्नुपर्नेमा जोड दिनुभयो। हामीले अरूको पेट्रोलियम पदार्थ चाहिँ नकिने, त्यसको साथै हाम्रो जल हाइड्रो पावरलाई चाहिँ हामीले प्रयोग गर्ने र त्यसलाई नै हामीले बेच्ने, त्यसमा जोड दियो भने हजुरले भने जस्तो वातावरणलाई पनि कम असर हुने र पैसा कमाउन सक्ने बाटो त्यो पनि होला। मैले अर्को पनि भने जस्तो टुरिज्ममा पनि यो ठुलो होटलहरूले धेरै अर्थतन्त्रलाई मद्दत गर्दैनन्, तर यो जुन सानो छन् होमस्टेहरू छन् जहाँका मान्छेहरू चाहिँ खेती पनि गर्छन्, त्यहाँ चाहिँ पाहुनाहरूलाई पनि सत्कार गर्छन्, आफ्नो वनजङ्गल पनि संरक्षण गर्छन्, सबै काम गर्ने हो। यस्तो खालको होमस्टेको मोडलहरूलाई चाहिँ हामीले प्रबन्धन गर्न सक्यो भने चाहिँ त्यसपछि ठुला यस्तो होटलहरू पनि बनाउनु पर्दैन। छलफलमा सांसदहरूले वनहरूको वैकल्पिक व्यवस्थापनका नाममा ठूलो मात्रामा वन फडाइनी भइरहेको तर्फ र जैविक मल जैविक विषादी बनाउने उद्योग सञ्चालन तर्फ ध्यान दिन सके मात्रै प्राङ्गारिक कृषिलाई प्रबोधन गर्न सकिने बताएका छन्। हवस् त आजका लागि सुनगावा खबर यति नै। जानु अघि प्रमुख खबरहरू पुनः एकपटक। शुक्रबारदेखि 40 प्रकारका उद्योग सञ्चालन गर्ने सरकारको निर्णयले निजी क्षेत्रमा अन्यल। सुर्खेत बजार पूर्ण रूपमा नखुल्ने प्रमुख जिल्ला अधिकारी नेउपानेको भनाई। कोरोना रोकथामका लागि प्रदेश सरकारले गरेका प्रयासबारे संसदीय समितिको चासो। संक्रमण फैलिन नदिन स्पष्ट रणनीतिक खाकाका साथ काम गरिरहेको उल्लेख। नेपालगञ्जमा थप एकजनामा कोरोना संक्रमण पोजिटिभ देखिएसँगै संक्रमितको संख्या 102 पुग्यो। कर्णालीमा 6174 नमुना परीक्षण। संघीय संसदको 6औं तथा बजेट अधिवेशन शुक्रबारबाट सुरु। संसदमै बाबुराम भट्टराईद्वारा प्रधानमन्त्री ओलीको राजीनामा माग। नीति तथा कार्यक्रम दिगो विकासका लक्ष्य हासिल गर्नेतर्फ केन्द्रित गर्न सरकारलाई सुझाव। वनहरूको वैकल्पिक व्यवस्थापनका नाममा ठूलो मात्रामा फडाइनी भइरहेको तर्फ सरकारको ध्यानाकर्षण। हवस् त अहिलेका लागि सुनगावा खबर सकिएको छ। यदि तपाईहरुसँग पनि कुनै सूचना अथवा घटनासँग सम्बन्धित खबरहरू भएमा हामीलाई खबर गर्न सक्नुहुनेछ। खबरका लागि सुनगावा टेलिभिजन वीरेन्द्रनगर 6 सुर्खेत। सम्पर्क टेलिफोन नम्बर 083 525 400। इमेलका लागि sungavatv@gmail.com। सुनगावा टेलिभिजन फेसबुक पेजमा पनि फलो गर्न सक्नुहुन्छ। साथै सुनगावा टेलिभिजन टाइप गरी युट्युबमा पनि हेर्न सक्नुहुनेछ। अहिलेका लागि सुनगावा खबरबाट सम्पूर्ण युनिट सहित म रेशम कुमार साई पनि बिदा हुन्छु। हवस् त नमस्ते। सुनगावा टेलिभिजन हेर्दै गर्नुहोला।